नमस्ते कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म हुचन्दा शिक्षा क्षेत्रमा भएका विविध गतिविधिहरूलाई यस कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्छौँ र आज पनि यहाँहरूको माझमा हामीले शिक्षा क्षेत्रमा भएका विविध गतिविधिहरू लिएर आएको छौँ सवारीका विविध साधनहरूमध्ये मोटरसाइकल तपाईँ हामी सबैको प्रिय साधन भइसकेको छ मोटरसाइकल भएमा हामी समयमा पुग्न सक्ने त्यस्तै गरी जामलाई छिचोलेर अगाडि बढ्न सक्ने आदि इत्यादि यसका फाइदाहरू छन् त्यस्तै गरी मोटरसाइकलको सही उपयोग नगरीमा यसका बेफाइदाहरू पनि थुप्रै नै छन् आज हामी साउथ वेस्टर्न स्टेट कलेजका भाइ बहिनीहरूसँग कलेज हाताभित्र मोटरसाइकल ल्याउनु कति उचित छ अनि कति अनुचित छ यस विषयमा छलफल गर्नेछौँ अहिले हामी आइपुगेको छौँ साउथ वेस्टर्न स्टेट कलेजमा र आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ कलेजमा बाइक ल्याउनु कति उचित अथवा अनुचित यसका फाइदा पनि छन् र बेफाइदा पनि छन् र यसबारे छलफल गर्नको लागि विद्यार्थी भाइ बहिनीहरू हाम्रो सामु हुनुहुन्छ उहाँहरूले यस विषयमा कुराकानी गर्नुहुन्छ र अब पनि हामी कार्यक्रमलाई सुरुवात गर्दैछौँ ओके कलेज हाताभित्र बाइक ल्याउनु उचित हो या अनुचित यस विषयमा कुराकानी हामी गर्दैछौँ र भाइ के भन्नुहुन्छ कलेजमा चाहिँ बाइक ल्याउनु हुन्छ या हुँदैन मेरो हिसाबले कलेजमा बाइक ल्याउनु हुँदैन र कलेजमा बाइक ल्याउनु किन हुँदैन भन्ने कुरा कलेजलाई आफैलाई थाहा छ किनभने कलेजको पनि देखाउने दाँत र चपाउने दाँत दुईवटा छ कलेज खास के हुन्छ भनेदेखि जब एसएलसी पास भइन्छ नि 91-92% स्कोर गरेको स्टुडेन्टहरू हुन्छ जब कलेज भिजिट गर्न आउँछन् उनीहरूलाई सुरुमै कम्प्रोमाइज गरिन्छ या उनीहरूलाई चाहिँ बाइकको आश्वासन दिइन्छ उनीहरूलाई सुरुमै बाइक दिइन्छ मेरो कलेजमा पढिदेऊ म बाइक दिन्छु भनेर चाहिँ उनीहरू भन्छन् र जब कलेज लाग्छ त्यो बेला चाहिँ उनीहरू चाहिँ बाहिर राम्रो बनिदिनलाई चाहिँ बाइक नलिएर ल्याउनु हुन्न भनेर चाहिँ भनिदिन्छन् यो अवस्थामा के हो भनेदेखि नेपालको चाहिँ विद्यार्थीलाई चाहिँ ल्याउनुहुन्छ ल्याउनुहुन्न भन्दा पनि कलेज एडमिनिस्ट्रेसनै अलिकति खराब छ नेपालको कन्टेक्स्टमा हुनुपर्दा बाइक ल्याएर अब यसो उतौलो पनि नदेखाउने होइन समय पनि बचत हुन्छ हाम्रो साइन्स पढ्ने स्टुडेन्टहरूलाई समय कति इम्पोर्टेन्ट छ त्यो त साइन्स पढ्ने स्टुडेन्टलाई पनि थाहा हुन्छ होइन अनि जोसुकै पढ्ने स्टुडेन्ट जेसुकै पढ्ने स्टुडेन्ट होस् उनीहरूलाई चाहिँ समय बचत हुन्छ अनि फेरि काठमाडौँको यो के अरे जामको कुरा त सबै थाहा भएकै कुरा होइन यो बाइकले गर्दा स्कुटीले गर्दाखेरि चाहिँ त्यो छिचोलेर जान सक्छौँ कलेजमा अब मैले पनि एक्सपिरियन्स गरेकै कुरा होइन एक मिनट मात्र पनि ढिलो भयो भने चाहिँ बाहिर राखिदिने फर्स्ट पिरियड चाहिँ हामीले लिनै नपाउने यस्तो हुन्छ त्यही भएर बाइक चलाउनु पाइन्छ पाउनुपर्छ मेरो साथीले भन्नुभयो कि बाइक चलाउनु पाउँछ हामीले नपाउने भनेको नि छैन बाइक चाहिन्छ यो आवश्यकता हो तर अहिलेको जेनेरेसनमा हुँदा हेर्दाखेरि बाइकलाई युज गर्ने साधनको लागि लिएको छैन जस्ट अरूले अब अरूले हिँड्यो अन्डा बुक्यो भने हामीले अब म पल्सर किन्छु होइन अर्कोले फेरि होइन म बुलेट किन्छु यस्तो इगोको रूपमा के त्यसलेभन्दा अलिक धेरै नै गर्छु अलिक देखाउने रूपमा लिन्छ ल भन्नुभयो कि साथले के भन्नुभएको थियो भने बाइकले हामीलाई चाँडै पुऱ्याउँछ कलेज आउनुको लागि चाहिन्छ अरे तर यसको लागि कलेज बस किन चाहियो कलेज बस पनि छ नि त हाम्रो लागि कलेज बस किन युज गरेनौँ हामीले त्यो पनि एउटा साधन हो त्यो किन युज गरेनौँ बाइक नै किन चाहिन्छ र बाइक अब यदि सरकारले यो दक्ष छ बाइक चलाउन दक्ष छ ऊ यो यसमा क्षमता छ भनेर लाइसेन्स दिन्छ उसमा सबै कुरा छ भने इलिगल्ली उसले केही काम चलाएको छैन ऊ लिगल रूपमा आफूले आफ्नो भएको साधनलाई सदुपयोग गरेको छ भने ल्याउन नपाउनु राम्रो चाहिँ मान्दिन स्टुडेन्टले आफ्नो समयको बचत अनि आफ्नो भएको साधनको सदुपयोग गर्नको लागि कलेजमा बाइक ल्याउँदाखेरि त्यस्तो विपत्ति चाहिँ आइलाग्दैन साथीहरूले भन्नुभयो कि बाइक ल्याउँदा राम्रो हुन्छ स्टुडेन्टहरूको राम्रो हुन्छ म पनि बाइकको विपक्षमा चाहिँ होइन म पनि बाइक ल्याउनुपर्छ अलिक काम हुनसक्छ सबैको एक नाचमा हुँदैन टाइम कसैलाई कुनै जब हुनसक्छ काम भ्याएर आउनुपर्ने हुनसक्छ तर अहिलेको हामी सिम्पली हेर्दाखेरि हामी स्कुल कलेज प्लस टूको स्टुडेन्टलाई हेर्ने हो भने चाहिँ हामी बाइकको मिसयुज गरेको मात्रै देख्न सक्छौँ कि मेनली तर हामी अधिकांशमा हेर्नु पऱ्यो भने हामी मोस्टली के देख्छ भने स्टुडेन्टहरूले बाइक लिएर आउँछ अनि बाटोमा स्पिड चाहिँ उसको हुन्छ 80-100 अनि कता हिर्काउने थाहा हुँदैन अनि त्यो विद्यार्थीहरूको ड्रेसमै ऊ आफ्नो त फ्युचर बर्बाद पारिरहेको छ घरको अनि अभिभावकहरूलाई सम्म टेन्सन हुन्छ कि उसले के गर्ने हो भोलि साँझ के हुने हो छोराको भर नै हुँदैन अनि प्यारेन्टबाट बाध्यतावश पनि अहिले बाइक किनिदिरहेको हुन्छ मलाई बाइक भएन भने म घर छोडेर हिँडिदिन्छु र अहिले तपाईँको जति पनि हेर्न सक्नुहुन्छ टुवे एसएलसीको रिजल्ट आउँछ अनि बाइक
प्रत्येक स्टुडेन्टको हातमा बाइक हुन्छ, उसको 80% गऱ्यो अथवा 85% गऱ्यो अनि उसको हातमा बाइक चाहियो। यसमा नेपालको कन्टेक्स्टमा हेर्न सक्नुहुन्छ, प्लस टूको स्टुडेन्टहरूले अधिकांशले चाहिँ बाइकको सदुपयोग गर्दा भन्दा पनि त्यसको नकारात्मक पक्षहरूलाई, त्यसको ओभर स्पिड भयो अनि कतै जान्छ अनि त्यसमा अलवेज बाइक भइसकेपछि, अब अहिलेको प्लस टूको स्टुडेन्ट हेर्नुहुन्छ भने बाटोमा बाइक अनि जोडी बनाएर हिँड्ने सिस्टम पनि आएको छ। गर्लफ्रेन्ड लिएर दुगुन हिँड्नुपर्ने, कलेज नै बङ्क हान्नुपर्ने, यदि कलेज बङ्क हानेर गर्लफ्रेन्डसित घुम्नु जानु छ भने बाइकको के अर्थ? पढाइमा हेल्प गर्यो त्यसले, अनि बाइकले पढाइमा हेल्प गर्छ भन्नुहुन्छ भने अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने अझै मैले यस्तो विद्यार्थी भेटाएको छैन जसले पढाइमा बाइक नभएको कारणले ह्याम्पर भयो। हाम्रो कलेजमा बाइक ल्याउन सकिन्छ किनकि आजको यो संसारमा यो आधुनिकता, यो युगको, यो साइन्टिफिक टेक्नोलोजीको डेभलपमेन्टको कारणले गर्दा आज यो संसार धेरै अगाडि बढिसकेको छ। तर पनि हाम्रो नेपाल अझै पनि डेभलपिङ कन्ट्रीको रूपमा पछाडि नै परेको छ। किनकि हाम्रो सोच विचार त्यस्तो छैन, जुन विचारधारा हामी राख्छौँ त्यस्तो हाम्रो हुनसकेको छैन। र उहाँले भन्नुभयो कि बाइक चलाउँदाखेरि लाइसेन्सको बारेमा कुराहरू धेरै निकाल्नुभयो, तर मलाई लाग्छ लाइसेन्स दिँदाखेरि हामीलाई लाइसेन्स दिने मान्छेले पनि हामी यति क्यापेबल छौँ कि हामीले लाइसेन्सको युटिलाइज गर्न सक्छौँ हामी भनेर नै हामीलाई दिनुभएको हो, मलाई थाहा छ। यदि तिनीहरूले मान्छे राम्रो चुज गर्न सक्दैन अनि पछि त्यस्तो एक्सिडेन्ट दिने मान्छेहरूलाई दिन्छ भने त्यो त हाम्रो गल्ती भएन, त्यो त दिने मान्छेकै गल्ती भयो। बाइक कलेजमा आवश्यक छ किनकि साइन्स पढ्ने स्टुडेन्टहरू, हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ, टाइमको रफ्तारमा हिँड्नुपर्ने हुन्छ र एक सेकेन्ड पनि एकदमै भ्यालुएबल हुन्छ र सेकेन्डमा हामी हिँड्नुपर्ने हुन्छ। जस्तै अहिले म नारायणथानदेखि आउँछु होइन, नारायणथानदेखि आउँदा कहिले चक्रपथको जाम अनि यहाँ बसुन्धाराको जामले गर्दा हाम्रो फर्स्ट पिरियडहरू छुटेको रेकर्ड छ। र जुन कुनै कलेजमा पनि फर्स्ट पिरियड 2-3 मिनट पनि ढिला हुन्छ भने क्लासमा छिर्ने दिने अवस्था कुनै पनि कलेजमा हुँदैन, यो काठमाडौँको कलेजहरू र बाहिरको कलेजमा पनि हुँदैन। र त्यसको लागि आफ्नो त्यो चक्रपथको जाममा त हामी बस्नु पर्दैन नि, यदि बाइक छ भने हामी भित्रबाट आउन सक्छौँ, धापाचीको बाटो आउन सक्छौँ, हामी आफ्नो बाटो आएर हाम्रो शिक्षालाई त हामीले पुरा गर्न सक्छौँ नि। साथीलाई मैले एउटा वाक्यांश श्रीमद् भागवतको एउटा भन्न चाहन्छु, अल्प ज्ञानम प्राणघातम भन्ने साथीहरूलाई थाहा होला। अलिकति थोरै ज्ञान मात्रै लिएर त्यसको बारेमा धेरै कुरा बोल्न खोयो भने आफैलाई नै घाटा हुन्छ जस्तो लाग्छ। त्यही भएर नियमको बारेमा धेरै यो विद्यार्थीहरूलाई, अहिलेको यो एजमा विद्यार्थीले बाइक चलाउनुभन्दा पहिले नै बाइकको बारेमा थाहा पाइसकेको हुन्छ, बाइकको नियमको बारेमा पनि थाहा पाइसकेको हुन्छ। अब अर्को कुरा के आयो, विद्यार्थीले राम्रोसँग चलाइदिँदैन भन्ने आयो। अब त्यो के हो भन्दाखेरि, कलेजले जति विद्यार्थीलाई बाइक नल्याए बाइक ल्याइस् भने पेनाल्टी हुन्छ भन्ने, विद्यार्थीलाई जति रोक्छ नि त्यति नै विद्यार्थीलाई कौतुहलता जाग्छ के। अनि साथीको बाइक पायो भने पनि उसलाई हाँक्न मन लाग्छ, किनभने एकचोटि आएको कुरा, दसैँमा हामीले लुगा पायौँ भने कति खुसी हुन्छ, त्यस्तै त भने बाइक पायौँ भने हामीले यहाँ हाँक्ने यहाँ हाँक्ने हुन्छ अनि त्यही भएर हो एक्सिडेन्ट हुने। विद्यार्थीलाई सरल रूपमा गयौँ भने हामीलाई त्यो पनि आखिरमा केही लाग्दैन, बाइक भने यो अमृतै हो भन्ने त म पनि भन्दिनँ, तर बाइकले के गर्छ भन्दाखेरि पक्कै पनि हाम्रो यो बिजी लाइफलाई, यो सोफिस्टिकेटेड लाइफमा सरलता चाहिँ ल्याउँछ। यो माइक्रोको झेलझाम गर्दाखेरि, जाँचकै कुरा गर्दा पनि यस्तरी प्याकमा आउनुपर्छ, हामीले पढेको कुरै बिर्सिन्छौँ जस्तो लाग्छ मलाई। अनि बोर्ड एक्जामको बेला बन्द हुन्छ, माइक्रो चल्दै चल्दैन, अब के गर्नु त्यस्तो बेलामा? साइकल नभए बाइक, साइकल सबैकोमा हुँदैन, बाइक भएकोले बाइक चलाउने, साइकल भएकोले साइकल चलाउने। त्यो भएर यो बाइकलाई हामीले धेरै यो आँखाको कसिङ्गरको रूपमा हेरिरहेछौँ, त्यसलाई हामीले सरल रूपमा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरूले भन्नुभयो कि बाइक केटाहरू चाहिँ बाइक लिएर गर्लफ्रेन्डलाई हिँडाउँछन् भन्छन्, अब यस्तो हाम्रो कति सङ्कुचित सोचाइ रहेछ कि, अब साथीहरूले कति सङ्कुचित सोच्नु हुँदो रहेछ भने केटीलाई पछाडि राखेर हिँडायो कि त गर्लफ्रेन्ड हुन्छ अरे कि, मेरो दिदी हुन सक्दैन, मेरो बहिनी हुन सक्दैन, साथी हुन सक्दैन, मैले बाटोमा साथीलाई भेट्ने अरे, एक्लै छ, अब राति पर्न लागेको छ भने उसलाई मैले घरसम्म छोडिदिनुपर्छ भने मेरो मानवता हो। अब भन्नुभयो नि मेरो साथीले सबै बाइक चलाउने पछाडि बस्ने भने गर्लफ्रेन्ड हुँदैन, तर सबै विद्यार्थीहरू तपाईँ र हामी जस्ता त हुँदैनन् नि, सबै विद्यार्थीहरूले कि दिदीलाई नै बहिनीलाई नै बोकेर त हिँड्दैनन् नि। तर अहिलेको सिचुएसनमा के छ भने विद्यार्थीहरू बाइक फेसनको लागि लिन्छन्, स्टन्ट हान्नको लागि, कलेज बाहिर आउँछन् बाइक लिएर तर स्टन्ट देखाउनको लागि, पढ्न कम र बाहिर बाइकको त्यो आवाज सुन्नुहोस् आजकलको युवा युवतीहरूको बाइकको कस्तो हुन्छ, एकदमै डरलाग्दो घनघोर। अब भन्नुहोस् न, सबै कलेजमा आउँदाखेरि बाइक लिएर आउन कुनै त्यो पढाइको लागि कुनै इफेक्टिभै होइन क्या त्यो, त्यसैले मलाई लाग्छ अलिकति हामी एक्सपिरियन्स पनि छैन र त्यति मच्योर पनि छैन कि हामीले अब कलेजमा बाइक लिएर आउने। 12 क्लासभन्दा ब्याचलर्सको दाइ दिदीहरूलाई त बाइक छ नि, तर हामी 12-11, 12 चाहिँ बाइक नल्याउँदै ठिक हुन्छ। कलेजमा बाइक ल्याउन दिनुहुन्न अरे, अब कलेजमा किन बाइक ल्याउन दिन नहुने, हामीले पढ्ने त बाइकमा बसेर पढ्ने होइन, क्लासभित्र बस्ने हो, म्याक्सिमम् टाइम हामीले ल धेरै चढ्यो दिनमा 2 घन्टा चढौँला बाइक, पढ्ने
पढ्ने भनेको त क्लासमा बसेर पढ्ने होइन, बाइक ल्याउने नल्याउनेमा केही सम्बन्ध छैन नि। अनि एक्सिडेन्टको कुरा आयो, एक्सिडेन्टको कुरा अब के दसा बाजा बजाएर आउँछ, भोलि मन्त्रीको छोरालाई छोरा अथवा छोरीलाई पनि एक्सिडेन्ट हुनसक्छ होइन, जसलाई पनि हुनसक्छ नि त्यो एक्सिडेन्ट भन्ने, त्यो भवितव्य कुरा हामीले केही रोकेर रोक्न सकिन्न कि। त्यही भएर कलेजमा बाइक ल्याउनु एउटा कुनै त्यो ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ है मलाई। वेल, थाहा पाइहाल्यौँ हामीले बाइक ल्याउँदा कति ठिक छ र कति बेठिक छ भन्ने कुरा, र यो कुरामा चाहिँ हामीले शिक्षकहरूलाई पनि हामीले भन्नुपर्ने हुन्छ, त्यस्तै गरी अभिभावक वर्गहरूले पनि बुझ्नुपर्ने हुन्छ आफ्ना छोराछोरीहरूलाई बाइक किनिदिने या नकिनिदिने, अथवा किनिसकेपछि हामीले विद्यार्थीवर्गले पनि कतिको स्पिडमा चलाउने र यसलाई कसरी चाहिँ हामीले चाहिँ राम्रोसँग सदुपयोग गर्ने भन्ने कुरा पनि यसमा आउँछ, र सबै भाइ बहिनीहरूले आफ्नो तर्क राखिसक्नु भएको छ।